पछिल्लो समय निषेधाज्ञापछि पचहत्तर प्रतिशत उद्योग व्यवसाय ठप्प भएको छ सरकारी तथ्याङ्क अनुसार अहिले मुस्किलले पच्चिस प्रतिशत मात्र उद्योग व्यवसाय सञ्चालनमा छन् सञ्चालनमा रहेका उद्योगको उत्पादन क्षमता तिसदेखि पैँतिस प्रतिशत मात्रै छ लकडाउन अन्त्यपछि पुरानै लयमा फर्कने अपेक्षा भएपछि पछिल्लो संक्रमणको दर बढेपछि निषेधाज्ञा जारी गरिएको छ निषेधाज्ञा जारीपछि पनि संक्रमण नियन्त्रण बाहिर गइरहेको छ पछिल्लो अनुसार उद्योग क्षेत्र पुनः सञ्चालनमा आउन अझै धेरै समय कुर्नुपर्ने

पुरै चाहिँ व्यवसाय किसिमले भन्ने हो भने पुरै व्यवसाय चाहिँ ठप्प भएको चाहिँ अवस्था चाहिँ छ अब यसले चाहिँ के देखिन्छ भने आउने दिनमा चाहिँ यो इकोनोमिक एक्टिभिटीहरू उद्योग व्यवसायहरू चाहिँ बन्द चाहिँ भएको छ र अझ यसले चाहिँ वास्तवमा यो कोरोनाको चाहिँ इफेक्ट चाहिँ अझ कति पर्ने हो यसले साँच्चै हेर्दाखेरि अर्थतन्त्रमा ठुलो भन्नाले चाहिँ एउटा चाहिँ नकारात्मक चाहिँ चाहिँ पर्छ भन्ने चाहिँ पर लाग्छ उद्योग सञ्चालनका लागि कच्चा पदार्थको अभाव उत्पादित वस्तुको वितरण एवं ढुवानीमा समस्या हुने गरेको छ उत्पादन वृद्धि गरी आयात प्रतिस्थापन गर्दै व्यापार घाटा कम गर्ने रणनीति सरकारको हो कुल गृहस्थ उत्पादनमा उद्योग क्षेत्रको छ प्रतिशतको योगदान रहेको छ आन्तरिक उत्पादन, उत्पादन अभिवृद्धिसँगै र रोजगारी सिर्जना गर्ने सरकारी नीति हो तर कोरोनाले उद्योग क्षेत्र पनि उठ्नै नसक्ने गरी

पन्जा लाउनु पर्यो यो मुख छोप्ने लाउनु पर्यो मास्क लाउनु पर्यो अब ती, ला त्यो गर्न चाहिँ उद्योगहरूले सकिरहेको छैन सरकारले त के भन्छ भने तिमीहरू उद्योग चलाउँछौ भने मजदुरहरूलाई त्यही तिमीहरूको भित्रै राखेर चलाऊ उनीहरूलाई बाहिर निस्कन नदेऊ भन्छ त्यो खर्च कसले बेहोर्ने चैतदेखि यता नेपाली उद्योगहरू क्रमशः धराशयी बन्दै गएका छन् लाखौं रोजगारी र राष्ट्रिय अर्थतन्त्रमा योगदान दिएका उद्योगको महिनौदेखि बन्द हुँदा अर्थतन्त्र संकटमा पर्दै गएको छ कोरोनाले सबै उद्योगहरू बन्द हुँदै गएको बेला सरकारले उद्योगलाई प्रभावकारी मापदण्ड बनाएर सञ्चालनमा ल्याउने प्रयास गर्नु जरुरी छ माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको साथमा पूजा बेलवासे काठमाडौँ